जनप्रतिनिधि विहीन बनाएर जनताका समस्याहरूलाई सम्बोधन गर्ने ठाउँमा जनताका समस्यालाई झन् बढी त्यहाँनिर समस्याग्रस्त बनाउने वर्तमान सरकारले जुन खालको गतिविधि गर्दैछ यसका विरुद्धमा नेकपा एमाले जान्छ। लुम्बिनी प्रदेश कमिटीमा पनि केही साथीहरूलाई हामीले माथि पठाउनेछौँ, केही साथीहरूलाई केन्द्रीय सल्लाहकारमा पठाउँछौँ, केही साथीहरूलाई केन्द्रीय विभागहरूमा पठाउनेछौँ। सबै साथीहरूको उचित व्यवस्थापन हामीले समयमै गर्नेछौँ। म फेरि पनि भन्न चाहन्छु, तपाईँलाई नेकपा एमालेसँग एक्लै लड्ने हिम्मत कसैले गर्न सकेका छैनन्। समस्या कहाँनिर आयो भन्दाखेरि ठेकेदारहरूका लापरवाहीले केही समस्याहरू उत्पन्न भएको, जस्तो पत्रे खोलाको पुल, त्यसपछि आएर यो कटुवा खोलाको पुल, यी पुलहरूले जनतालाई अलि शास्ति दिए। नयाँ पुस्ता र पुरानो पुस्ताको बिचको संयोजनले नेकपा एमालेलाई बलियो गराउन सकिन्छ। त्यस कारणले मेरो उपस्थिति भनेको नयाँ पुस्ताको राजनीतिक रूपमा फड्को हो। आज देख्नु भएको छ नि तपाईँले परमादेशबाट प्राप्त भएको यो सरकार, गठबन्धनको सरकार, अपवित्र गठबन्धनको सरकार, यो सरकारले यो 100 दिनमा या यो 6 महिनाभित्र, अहिले 6 महिना लगभग हुन थाल्यो, यो 6 महिनाभित्र यो सरकारले के काम गर्यो त? हामीले भनेका थियौँ नेपाली जन दङ्गाली जनतालाई 2 वर्षभित्रमा स्वच्छ सफा खानेपानी चाहिँ उपलब्ध गराउँछौँ, दङ्गाली जनताका घर घरमा पानीका धारा ल्याउँछौँ भनेका थियौँ। आज हेर्नुहोस् दाङमा 100,000 टङ्की निर्माण भयो, 100,000 टङ्की निर्माण भएका छन्। हिजो किन भएन? नेकपा एमाले जनताका बिचमा हिजो जुन खालका कपुलहरू गर्यो, हामीले जुन खालका बाचाहरू जनताका बिचमा गरेका थियौँ, ती बाचाहरू अधुरा रहेका छन्। सुखी नेपाली समृद्ध नेपालका जुन खालको सपना हामीले जनताका बिचमा देखाएका थियौँ, ती कामहरू हामीले अहिले सम्पन्न गर्न सकेनौँ। किन गर्न सकेनौँ भन्दा नेकपाभित्रको विभाजनले नेकपा एमाले एकातिर र नेकपा कम्युनिस्ट पार्टी माओवादी एकातिर भएको कारणले हामीले ती कामहरूलाई पूर्णता दिन सकेनौँ। त्यस कारणले अब नेकपा एमाले जनताका बिचमा भोलेका कुराहरू पुरा गर्ने हामी चाहिँ के प्रतिबद्धताका साथ आज नेकपा एमालेलाई जुन खालको घेराबन्दी भएको छ, नेकपा एमालेलाई जुन खालको चौतर्फी घेराबन्दी र एक्ल्याउने काम भएको छ, यो किन भयो त भन्दाखेरि नेकपा एमाले जनताका बिचमा राम्रा कामहरू ल्यायो, राम्रा योजनाहरू ल्यायो, ती योजनाहरू कार्यान्वयन हुन पाएन, ती योजनाहरूलाई कार्यान्वयन गर्ने दिशामा नेकपा एमाले अगाडि बढेको छ। हाम्रा योजना भनेको अब जनताका बिचमा नेकपा एमाले हिजो हामीले बोलेका कुराहरू, विकास निर्माणका कुराहरू, त्यसपछि आएर पार्टीको संरचना, पार्टीलाई अब नयाँ ढङ्गले हाम्रो विधानले दिए व्यवस्था गरे अनुसारको नयाँ संरचना अनुसार पार्टी लगायत लैजाने कुराहरू र पार्टी हाम्रो सरकारले गरेका राम्रा कामहरू, हिजो हाम्रा प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारले गरेका राम्रा कामहरूलाई जनताका बिचमा लग्ने योजनाका साथ हामी अगाडि बढ्दैछौँ र आगामी दिनमा निकट भविष्यमा हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई पहिलो पार्टी कसरी बनाउन सकिन्छ त्यो अभियानका साथ हामी जनताका बिचमा जाँदैछौँ। अहिले आगामी निर्वाचन अब पनि नजिकै आउँदैछ, के भयो अघिल्लो चुनावमा जस्तै यसपटक पनि दङ्गाली जनताले के नेकपा एमालेलाई विश्वास गर्लान्? यो पटकको निर्वाचनमा नेकपा एमालेलाई जनताले फेरि पनि विश्वास गर्छ। किन गर्छन् भन्दाखेरि आज देख्नु भएको छ नि तपाईँले परमादेशबाट प्राप्त भएको यो सरकार, गठबन्धनको सरकार, अपवित्र गठबन्धनको सरकार, यो सरकारले यो 100 दिनमा या यो 6 महिनाभित्र, अहिले 6 महिना लगभग हुन थाल्यो, यो 6 महिनाभित्र यो सरकारले के काम गर्यो त? 6 महिनाभित्र प्रत्यक्ष जनताले अनुभूति गर्ने पाउने गरी यो सरकारले केही काम गर्न सकेन नि। हिजो हामीले हाम्रो सरकारको पालामा हामीले 1.5 करोड जनतालाई भ्याक्सिन दिने चाहिँ के अरे भ्याक्सिन पुग्ने गरी भ्याक्सिन नेपाली जनतालाई कोरोनाको कोरोना मुक्त गर्नुपर्छ भनेर हामीले त्यो खालको व्यवस्था गरेका थियौँ। अहिलेको सरकारले हामीले ल्याएको, हामीले सम्झौता गरेर ल्याएको, तत्कालीन सरकारले गरेका सम्झौतालाई ल्याएर लागू गर्ने कुरामा, कोरोना भ्याक्सिन दिने कुरामा पनि पक्षपातपूर्ण व्यवहार गरेको छ। अहिले जनता फेरि छटपटाउन सुरु गरेका छन्, यो सरकारले त्यो भ्याक्सिन पूर्णता दिन सकेको छ, एउटा कुरा त्यो हो। दोस्रो कुरो, हिजो हामीले एउटा नयाँ देशको संरचना, देशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले एक खालको खाका कोर्यौँ, नयाँ नेपालको चाहिँ के अरे खाका कोर्यौँ। मेचीदेखि महाकालीसम्मका जनताले भने नेकपा एमालेको सरकारले नेपालको भूभाग, दबिएको भूभाग नेकपा एमालेको सरकारको पालामा आजभन्दा 100,000 वर्ष पहिले जागिर भएको सन्धिका कारणले घुमेको नेपाललाई चुच्चे नक्सा निकालेर नेपालले जागिर नेकपा एमालेको नेतृत्वको सरकारले, केपी ओलीको सरकारले जुन राष्ट्रियताको सवालमा जुन जागिर राष्ट्रिय स्वाभिमानका साथ त्यो चुच्चे नक्सा निकाल्यो, अब नेपालको स्वाभिमानताका लागि, नेपालको राष्ट्रियताका लागि बोल्ने कुन पार्टी हो भन्दाखेरि नेकपा एमाले, एउटा कुरा त्यो हो। दोस्रो कुरो, आज विकासकै संरचनाको कुरा गर्नुहुन्छ भने चाहे त्यो नागढुङ्गादेखि काठमाडौँ जाने सुरुङ मार्गको कुरा होस्, चाहे त्यो भीमफेरीदेखि काठमाडौँ जाने सुरुङ मार्ग कुरा होस्, चाहे
मेची देखि महाकाली सम्मका ठुलठुला बाटाहरु निर्माण गरे चाहे त्यो मध्यपहाडी मार्ग होस् चाहे त्यो चाहिँ के हुलाकी मार्ग होस् चाहे त्यो चाहिँ मदनमण्डारी मार्ग होस् चाहे बीपी मार्ग होस् आज नेपालमा ती बाटाहरुलाई चौडा गराउने र नेपालको चाहिँ के विकासको मोडेललाई नयाँ ढंगले लग्ने या ठुलठुला बहुउद्देश्य कार्यक्रमहरु ल्याएर बहुराष्ट्रिय चाहिँ के ठुलठुला योजनाहरु ल्याएर राष्ट्रिय गौरवका योजनाहरु ल्याएर नेपाल राष्ट्रलाई विकासको गतिबाट अगाडि लग्ने कुरामा त नेकपा एमालेले काम गर्यो नि आज तपाई देख्नुहुन्छ दाङ जिल्लाका सन्दर्भमा धेरै ठूला ठूला खानेपानीका ट्याङ्कीहरू निर्माण भएका छन् हामीले भनेका थियौ नेपाली जन दङ्गाली जनतालाई दुई वर्ष भित्रमा स्वच्छ सफा खानेपानी चाहिँ उपलब्ध गराउँछौ दङ्गाली जनताका घर घरमा पानीका धारा ल्याउँछौ भनेका थियौ आज हेर्नुस् दाङमा सयौं हजारौं ट्याङ्की निर्माण भयो सयौं ट्याङ्की निर्माण भएका छन् हिजो किन भएन आज तपाईको बाटाकै कुरा गर्नु भने ठाउँ ठाउँमा राम्रा बाटाहरु बनेका छन् चौडा बाटाहरु बनेका छन् कालो पत्रे भएका छन् शैक्षिक क्षेत्रमा गर्ने हेर्नुहुन्छ भने त दाङमा आज चाहिँ के प्राविधिक शिक्षालयहरु प्रशस्त मात्रामा खुलेका छन् हाम्रा स्थानीय सरकारहरुले गरेका छन् प्रदेश सरकारहरुले गरेका छन् चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस् चाहे त्यो शैक्षिक क्षेत्रमा होस् चाहे त्यो विकासका निर्माणका सन्दर्भमा होस् हरेक क्षेत्रमा नेपाली जनताले दङ्गाली जनताले अनुभूति गर्ने गरी विकासका अवधारणाहरू अगाडिको सरेका छन् त्यसकारण आगामी निर्वाचनमा नेकपा एमाले फेरि पहिलो शक्तिका रूपमा स्थापित छ म फेरि पनि भन्न चाहन्छु तपाईलाई नेकपा एमालेसँग एक्लै लड्ने हिम्मत कसैले गर्न सकेका छैनन् किन सकेका छैनन् भने नेकपा एमालेले जब नेकपा एमाले सरकारमा जान्छ त्यसपछि सुकुम्बासीका समस्या भूमिहीनका समस्या अव्यवस्थित बसोबासीका समस्यालाई कसले सम्बोधन गर्छ भन्दा नि आयोग गठन गरेर नेकपा एमालेले गर्छ अरु कसले गर्यो आज नेकपा एमालेले गर्दै गरेका कामहरूलाई अवरुद्ध गर्ने गरी आयोग नै विघटन गर्ने चाहिँ के फेरि पनि नेकपा एमालेले जग्गा वितरण गर्यो भने नेकपा एमालेले अव्यवस्थित मान्छेहरूलाई व्यवस्थित गर्यो भने हाम्रो त राजनीतिक भविष्य समाप्त हुन्छ भनेर जुन खालको कार्यक्रमलाई अगाडि बढाए उनीहरूले आयोगलाई खारिज गर्ने काम गरे यसले गर्दा नेपाली जनताले बुझेका छन् कि नेकपा एमालेले मात्रै जनताको पक्षमा काम गर्छ भन्ने कुरा बुझेकै कारणले अहिले चाहिँ के नेकपा एमाले यो आउँदो निर्वाचन कतिखेर आउँला र हामी नेकपा एमालेलाई भोट हाल्न भन्ने जनता आतुर छन् अहिले तपाईँ देख्नु भएको छ नि स्थानीय तहको निर्वाचनलाई सार्ने हो कि भन्ने षड्यन्त्र गरिरहेका छन् यी कामहरू भनिरहँदा तपाईँसँगै साथसाथै सहयात्रीहरू छुट्टिएर नेकपा यस बनाइएर जानुभएको छ दाङमा पनि ठुलो पङ्क्ति हाम्रो पक्षमा हुनुहुन्छ भनेर उताबाट दाबी छ के नेकपा एमाले भित्रबाट केही मान्छेहरू चुइटिएर गएका छन् निश्चित रूपमा त्यसले केही पर्छ कि भन्ने कतिपय मान्छेलाई त्यो परेको छ तर हामीलाई के लाग्छ भन्दा नेकपा एमालेबाट चुइटिएर गएका मान्छेहरूले नेकपा एमाले दाङलाई त्यति असर गर्छ जस्तो पनि लाग्दैन किनभने ती कस्ता मान्छे गएका छन् भन्दाखेरि अवसरवादीहरू सङ्गठन आवश्यक होइन सङ्गठन आवश्यक होइन होइन सङ्गठनमा अब त भएका केही मान्छेहरूका त्यस्ता मान्छेले नेकपा एमालेलाई दाङमा असर गर्दो तपाईँलाई थोरै बहुत असर पर्ने कुरा एउटा हो हामीलाई के चुइटिएर जानेले केही थोरै असर गरेको छ भने हामीले अन्य राजनीतिक पार्टीमा धेरै मान्छेलाई प्रवेश गराएका छौँ जस्तो नेकपा माओवादीसँगको हिजोको एकता त्यो एकताबाट आएका मान्छेहरू त हामीसँग थुप्रो हुन्छ अहिले हामीले हजारौँ मान्छेलाई दाङकै कुरा गर्ने पनि धेरै मान्छेलाई प्रवेश गराएका छौँ थोरै नेतृत्वका मान्छेहरू गएका छौँ तर फुटको पक्षमा खुलेर म नेकपा एमालेका विरुद्धमा छु भनेर जाने मान्छेको पङ्क्ति चाहिँ मैले देखिरहेको छैन एक दुईजना अपवाद एउटा ठाउँबाट दुई ठाउँबाट कोही कतिपय मान्छे गए होलान् तर त्यसले खासै असर पर्दैन त्योभन्दा बढ्दा प्रभाव पर्ने गरी हामीले चाहिँ अन्य राजनीतिक पार्टीहरू मान्छेलाई प्रवेश गराएका छौँ त्यस कारणले असरै पर्दैन भन्ने त होइन सामान्य असर पर्ला तर त्यो असरलाई हामी पूर्ति गरिसकेका छौँ त्यस कारणले नेकपा एमालेबाट चुइटिएर जाने मान्छेहरूलाई अहिले सत जनताले धिक्कार गरिरहेका छन् नेकपा एमालेको चुनाव चिन्हबाट निर्वाचित हुने नेकपा एमालेको चुनाव चिन्ह सूर्यमाथि लात हान्दै नेपाली जनताप्रति गद्दारी गर्ने मान्छेहरूलाई फेरि पनि नेकपा एमालेका कार्यकर्ताले सपोर्ट गर्छन् भन्ने कुरा विश्वास गर्न सकिन्छ र अमर डाङ्गीका सन्दर्भमा तपाईँ कुरा गर्नुभयो भने अमर डाङ्गीले कै कारणले लुम्बिनी प्रदेशको सरकार ढल्यो अमर डाङ्गीका पछि लाग्ने मान्छे कति हुन्छ बिमला ओलीकै कारणले नेकपा एमालेको लुम्बिनी प्रदेश सरकार अत्यन्तै लोकप्रिय सरकार ढल्यो के अब फेरि बिमलाका पछि लागेर मान्छे सतीजना कोही तयार छैन नि त कि उनले राम्रो काम गरे आउनु पर्यो नेकपा एमालेको सरकारलाई ढालेर सांसद पदलाई परित्याग गरेर लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको स्वीकीय सचिव जस्तो भएर बस्ने अमर डाङ्गीका पछाडि लागेर मान्छे जान्छन् पार्टीभित्र यी आकाङ्क्षीहरूले गर्दाखेरि गुट उपगुटहरू पनि हुने हुन्छ यो जिल्लामा यी उपगुटहरूलाई निश्चित गर्नको लागि तपाईँको भूमिका कस्तो रहन्छ होइन नेकपा एमाले दाङभित्र अहिले गुट उपगुट छैन हामीले दाङ जिल्लाको इतिहासमै
सबै भन्दा राम्रो सबै भन्दा सभ्य र भव्य र सबै भन्दा राम्रो ढंगले सर्वसम्मत नेतृत्व हस्तान्तरणको कुरालाई हामीले चाहिँ गरि अहिले यो 13 अधिवेशनबाट सम्पन्न गरेका छौं हाम्रो पार्टीको सधैं निवर्तमान अध्यक्ष टीकाराम खड्गाले अत्यन्त हाँसेर अत्यन्त खुशीका साथ नेतृत्व हस्तान्तरण गर्नुभएको छ म टीकाराम खड्गालाई पार्टीको तर्फबाट अहिले हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु कि उहाँले अत्यन्त हर्ष विभोर भए अत्यन्त खुशीका साथ अंकमाल गरेर नेकपा एमाले दाङको नयाँ नेतृत्वलाई उहाँले चाहिँ के हस्तान्तरण गर्नुभएको छ त्यो दाङको इतिहासमा यस्तो खुशियाली यति चाहिँ के खुशी त अरु नेताहरु हिजो भए कि भएन मलाई थाहा छैन अहिलेका सन्दर्भमा कुरा गर्नुहुन्छ भने दाङको 13 जिल्ला अधिवेशनबाट टीकाराम खड्गाले अत्यन्त हर्ष विभोर भएर मैले आज चाहिँ के मेरो सहयोगतालाई दाङको पार्टीको अध्यक्ष सुपिदा म अत्यन्त खुशी छु म अत्यन्त चाहिँ भावविभोर छु म यसबाट चाहिँ के म अत्यन्त उत्साहित छु म यो पार्टीको नेतृत्वलाई के सहयोग गर्नुपर्छ मैले रात दिन नभरिकन अहिले भर्खरै पनि मेरो कुरा भएको थियो तपाईले बोलाएका हरेक ठाउँहरुमा मेरो उपस्थिति हुन्छ मेरो अनुभूति तपाईले त्यो कुनै खालको अनुभूति गर्न पाउनु नै छैन भन्नु भएको छ त्यसकारणले दाङमा गुट अब हिजो गुट थियो होला हिजो धेरै गुटहरु भयो होला गुट उपगुट चल्यो होला हुकुम बस्ने नेतृत्वमा आइसकेपछि दाङको एमाले भित्र कसैले गुटबन्दी गर्यो भन्ने कुरा तपाईले आगामी दिनमा सुन्न पाउनुहुन्छ किनभने अहिले गुटबन्दी नै छैन हामी एकमना एकताका साथ हामीले वडा अधिवेशन सम्पन्न गरेका छौं एकमना एकताका साथ हामीले राष्ट्रिय महाधिवेशनका प्रति छनौट गरेका छौं एकताका हामीले सर्वसम्मत ढंगले स्थानीय तहका 10 पालिकाहरुमा हामीले कमिटी निर्माण गरेछ कुनै विवाद भएन जब विवादै छैन भने गुट कहाँबाट आउने हो हाम्रा कमिटीहरु सबै सर्वसम्मत जिल्ला अधिवेशन हामीले सर्वसम्मत गर्यौं राष्ट्रिय महाधिवेशनका प्रति हामीले सर्वसम्मत गर्यौं वडा अधिवेशन हामीले सर्वसम्मत गर्यौं पालिका अधिवेशन हामीले सर्वसम्मत गर्यौं त्यसकारणले हाम्रा बीचमा विवाद छ हाम्रा बीचमा गुटबन्दी छ हाम्रा बीचमा इनेरका बीचमा समस्या छ भन्ने कुरा कसैले गर्ला त्यो गलत कुरा हुन्छ किनभने छदै छैन तपाईले देख्नु जिल्ला अधिवेशनमा हामीले 1200 बाट हामीले 121 जनाको चाहिँ कमिटी बनायौ होला कतिपय साथीहरुलाई 1200 जनाको जिल्ला कमिटीमा बस्दाखेरि हामी चाहिँ केरे अटाएनौ कि भन्ने कुराहरु हुन सक्छ तर हाम्रो विधानले दिएको व्यवस्थालाई टेकेर जादाखेरि कतिपय साथीहरुलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौ तर हामीले ती साथीहरुलाई पनि अव्यवस्थापन गर्छौँ के गर्छौँ भन्दाखेरि हाम्रा प्रदेश निर्वाचन कमिटीहरू छन् हाम्रा क्षेत्रीय कमिटीहरू छन् हाम्रा विभागहरू बन्छन् यी सबै ठाउँहरूमा हामीले सबै साथीहरूलाई उचित जिम्मेवारी दिनेछौँ यति मात्रै होइन हामीले प्रदेश कमिटीमा पनि लुम्बिनी प्रदेश कमिटीमा पनि केही साथीहरूलाई हामीले माथि पठाउनेछौँ केही साथीहरूलाई केन्द्रीय सल्लाहकारमा पठाउँछौँ केही साथीहरूलाई केन्द्रीय विभागहरूमा पठाउनेछौँ सबै साथीहरूको उचित व्यवस्थापन हामीले समयमै गर्नेछौँ र यी केही देखिएका असन्तुष्टि सामान्य ढङ्गले हामी चाहिँ जिम्मेवारी पाएनौँ त भन्ने साथीहरूलाई पनि छोटो समयमै हामीले निकट भविष्यमै जिम्मेवारी दिएर पार्टीलाई एकमना एकताका साथ हाम्रा सामु जुन खालको चुनौती छ राजनीतिक रूपमा आज नेकपा एमाले एकातिर र अरू राजनीतिक पार्टी एकातिर हुँदाखेरि जुन खालका हाम्रा सामु चुनौती छ त्यो चुनौतीको पहाडलाई छिचोल्दै नेकपा एमाले सम्पूर्ण शक्तिहरूसँग एक्लै सामना गर्ने गरी एकमना एकताका साथ अगाडि बढ्छ दाङको विकासको अवस्था पनि हेर्नु भएको छ होला बाटोको अवस्था हजुर तुलसीपुरै जाने बाटोको अवस्था पनि हेर्नु भएको छ होला त्यसपछि पुलको अवस्थाहरू पनि नाजुक नै छ जिल्लामा केही पुलहरू अझै बन्न सकेको छैन यसमा पार्टीको कुनै भूमिका रहँदैन तपाईँको यस्तो छ यो विकासका संरचनाहरूमा नेपाल सरकारले जुन विकासलाई तीव्र गतिमा अगाडि बढायो ती विकासका संरचनाहरू अत्यन्त राम्रो ढङ्गले अगाडि बढेका थिए समस्या कहाँनिर आयो भन्दाखेरि ठेकेदारहरूका लापरवाहीले केही समस्याहरू उत्पन्न भएको जस्तो पत्रे खोलाको पुल त्यसपछि आएर यो कटुवा खोलाको पुल यी पुलहरूले जनतालाई अलि शास्ति दिए अब यी ठेकेदारहरूलाई मलाई लाग्छ नेपाल सरकारले कारवाही गरेर अगाडि बढाउनु पर्थ्यो समयमै यिनीहरूलाई चाहिँ सचेत गराउन सकेको भए सरकारले यिनीहरूलाई चाहिँ प्रारम्भिकै कालो सूचीमा राखेर अगाडि बढाएको भए यी संरचनाहरू छिट्टै समयमा अगाडि बढ्ने थिए धनजनको क्षति हुने थिएन यी घटनाले मान्छेलाई अप्ठ्यारो पारेको छ यी कुराहरूमा हाम्रो पार्टीको ध्यान हिजो पनि गएको थियो र अहिले पनि जान्छ राजनीतिमा युवाको आवश्यकता भनिन्छ यो महाधिवेशनमा तपाईँकै छोरा देशकै कान्छु प्रतिनिधि रूपमा सहभागी हुनुभयो के यो तपाईँको दबाब थियो कि छोराको इच्छा हो होइन मेरो छोरा अहिले गएको यो पोहोर सा यो मतलब अगाडिदेखि नै छोराले अत्यन्त रुचिका साथ यो काममा चाहिँ सहयोग गर्दै आएको थियो म तपाईँलाई भन्नु 74 सालको निर्वाचनमा छोरा अत्यन्तै सक्रियता साथ निर्वाचनमा उभिएको थियो मेरो राजनीतिक पृष्ठभूमि मेरो परिवारको राजनीति कस्तो छ भन्नुहुन्छ चाहिँ मेरो बुवा 2036-37 सालमा जेलमा बस्नुभएको थियो
मेरो बुवा त्यो त्यो बेला जेलमा बसेको कारणले हाम्रो राज्य हाम्रो परिवार भित्र हामी ठूलो परिवार छ त्यो परिवार भित्र मेरा काकाहरु सानो बुवाहरु सानो बुवाका छोराहरु सबै हामी चाहिँ नेकपा तत्कालिन मालेमा र अहिले नेकपा एमालेमा छौ अनि छोरालाई पनि त्यो प्रभाव पर्नु कुरा स्वाभाविक हो छोराले त्यसपछि मलाई पार्टी सदस्य चाहिन्छ भन्ने कुरा गरेपछि स्थानीय पार्टी वडा कमिटीका साथीहरुले संगठित साधन सदस्यता भर्ने क्रममै उसको पनि भर्ने भएछ साथीहरुले पछि संगठित सदस्यता प्रदान गर्ने कुरा पनि उले चाहिँ सदस्यता प्राप्त गर्यो समयमै स्थानीय सरकारको नेतृत्व स्थानीय निर्वाचन हुनुपर्छ र समयमै अहिलेका नगर प्रमुखहरु अहिलेका स्थानीय प्रमुखहरुले आउने निर्वाचनबाट भएका निर्वाचित प्रतिनिधिहरुलाई त्यो कार्यभार दिनुपर्छ त्यो सुम्पिनुपर्छ उहाँहरुले त्यो हस्तान्तरण गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ किन छ भन्दाखेरि स्थानीय सरकारहरु जनप्रतिनिधि बनाउन हुँदैन नेपालको संविधानले पनि त्यो जनप्रतिनिधि विहीन बनाउन मिल्दैन 6 महिनापछि सारेर जनप्रतिनिधि विहीन बनाएर जनताका समस्याहरुलाई सम्बोधन गर्ने ठाउँमा जनताका समस्यालाई झन् बढी चाहिँ के समस्याग्रस्त बनाउने वर्तमान सरकारले जुन खालको गतिविधि गर्दैछ यसका विरुद्धमा नेकपा एमाले जान्छ हामी समयमै वैशाखको महिनाभित्र चुनाव हुनुपर्छ र नेपाली जनताले फेरि पनि स्थानीय सरकार त्यो समयमै पाउनुपर्छ भन्ने पक्षमा छौँ यदि यो कुरा गरिएन भने यो निर्वाचन गरिएन भने यसका विपक्षमा हामी जनतालाई सशक्त बनाउँदै फेरि हुने निर्वाचनमा हामी चाहिँ के तत्काल निर्वाचन पहिलो कुरा त हामी दबाब दिन्छौँ यदि हाम्रो दबाबलाई पनि उसले स्वीकार गरेन यो गठबन्धनले स्वीकार गरेन भने हामी जनताका बिचमा जनप्रतिनिधि विहीन बनाउने कुराको विरुद्धमा हामी जनतालाई सचेत गराउँदै फेरि पनि नेकपा एमालेलाई जनताका बिचमा लगेर जुनसुकै बेला हुने निर्वाचनको सामना गर्ने गरी हामी चाहिँ पार्टी पंक्तिलाई अगाडि बढाउँछौँ यसका लागि हामी नेकपा एमालेलाई त्यो त्यो बिचमा पनि हामीले जनतालाई सचेत के गराउँछौँ भन्दाखेरि नेकपा एमाले चुनाव चाहेको छ चुनावबाट हामी भाग्दैनौँ हिजो पनि हामीले संसद विघटन गर्दा चुनावकै पक्षमा थियौँ अहिले पनि हामी जनताको जनाधिकारलाई वञ्चित गर्ने कुराको विरुद्धमा छौँ त्यसकारणले निर्वाचनको विकल्प छैन निर्वाचनमै जानुपर्छ भनेर जनतालाई सचेत गराउँदै हाम्रो अभियानलाई अगाडि बढाउनेछौँ र कुनै पनि बेला हुने निर्वाचनको सामना गर्ने गरी हामी अगाडि बढ्छौँ त्यसमा अब उसले त्यो प्रक्रियामा सहभागी भइसकेपछि त्यहाँ चाहिँ छनौट प्रक्रियामा सर्वसम्मत गर्ने कुराहरू आएछ आएपछि उसले चाहिँ ल यसपटक त म पनि प्रतिनिधि पर्ने मलाई पनि प्रतिनिधि पार्नुपर्छ अङ्कलहरू भन्ने कुराहरू त्यहाँ चाहिँ अब सबैसँग कुरा गरेछ गरिसकेपछि हाम्रो पार्टीको नेता टेकबहादुर केसी पनि त्यहाँ आउनुहुँदैछ उहाँले चाहिँ बाबु अहिले नगर्न भन्ने कुरा गर्नुहुन्छ होइन यो पटक त मलाई चान्स दिनु पर्यो भन्ने कुरा आइसकेपछि मलाई जिल्लाका नेता त्यहाँबाट चाहिँ स्थानीय साथीहरूले फोन गर्नुभयो बाबुले यसो यसो भन्छ के गर्ने होला भन्ने कुरा गर्नु मैले के भने अहिले त्यसलाई नल्याउँदा हुन्छ अरू साथीहरूलाई जिम्मेवार पाएका साथीहरूलाई ल्याउनुपर्छ उहाँहरू छुट्ने अनि त्यो सानो बच्चा आएर चाहिँ यहाँ प्रतिनिधि सहभागी हुने हुँदाखेरि अरू साथी असन्तुष्ट हुने हो कि भन्ने कुरा गरिसकेपछि त्यहाँ साथीहरूको एकमत भएछ होइन तपाईँले त्यसो भन्न पाउनुहुन्न हामी शिशिर चन्द्र बस्नेतलाई एकमतका साथ सर्वसम्मत ढङ्गले उसलाई चाहिँ प्रतिनिधि बनाएर पठाउँदैछौँ तपाईँले अन्यथा लिन हुँदैन होइन मेरा कारणले अरू साथीहरू असन्तुष्ट हुने हो कि त्यसो नगर्नुहोस् राम्रो हुँदैन भन्ने कुरा त मैले गरेँ तर उहाँ चाहिँ सर्वसम्मत भएछ कस्तो भएछ भन्दाखेरि शिशिर चन्द्र बस्नेतलाई यहाँबाट प्रतिनिधि बनाइयो भने हाम्रो वडाको पनि सान हुने हो किन त भन्दाखेरि देशकै यो खान्छु प्रतिनिधिको रूपमा त्यहाँ उपस्थित हुनेछ त्यस कारणले वडाको पनि एउटा चाहिँ पहिचान बन्छ त्यस कारणले त्यो चन्द्रोदय विद्याकुञ्जको प्रिन्सिपल हाम्रो धोर्न बस्नेतले के भन्नुभएको छ ल शिशिरलाई चाहिँ मेरो चेला पनि हो यसलाई प्रतिनिधिको रूपमा पठाउनुपर्छ मेरो नै प्रस्ताव छ भन्ने कुरा धोर्न बस्नेतले गर्नुभएको छ टेकबहादुर केसीले गर्नुभएछ मालवार वडाध्यक्षले पनि गर्नुभएको छ सचिव खगेन्द्र अधिकारीले पनि गरिसकेपछि ल है सर्वसम्मत भयो भनेर उहाँहरूले मलाई सूचना गर्नुभयो अरू साथीलाई अप्ठ्यारो नपर्ने गरी गर्नुभयो कि के हो भन्दा होइन होइन सर्वसम्मत हो भन्ने कुरा चाहिँ ल ठिक छ भन्ने कुरा हो त्यस कारणले त्यसलाई पनि एउटा के छ थप ऊर्जा भयो उसले आएर इन्टरभ्यू दिएछ उसले एउटा कुरा बोलेको छ मैले सुन्ने अवसर पनि पाएँ नयाँ पुस्ता र पुरानो पुस्ताको बिचको संयोजनले नेकपा एमालेलाई बलियो गराउन सकिन्छ त्यस कारणले मेरो उपस्थिति भनेको नयाँ पुस्ताको राजनीतिक रूपमा फड्को हो राजनीतिक रूपमा मेरो चाहिँ के अरे अब प्रवेश हो भन्ने कुरा बोलेको छ त्यति बोल्न सिकेको छ मलाई त्यत्रो सानो बच्चाले त्यति कुरा बोल्नु पनि एउटा राजनीतिक रूपमा सचेतताको एउटा अभियान हो भन्ने मलाई लाग्छ र त्यसको उपस्थितिले मलाई लाग्छ मैले भक्तपुरमा 58 सालको केटालाई चाहिँ के अरे नेपालकै कान्छो भन्ने लेखेको हालै देखेको थिएँ पछि 60 वर्ष ऊ चाहिँ 60 सालको हो ऊ अझ 2 वर्ष पछाडि भन्नाले नेपालमै सबैभन्दा कान्छो प्रतिनिधिको रूपमा उपस्थित भएको थियो त्यस कारणले दाङको चाहिँ एउटा पहिचान पनि त्यो कान्छो प्रतिनिधिको रूपमा उपस्थित भएर उसले जुन हलभित्र चाहिँ जाने अवसर प्राप्त गर्यो त्यो राम्रो कुरा हो जस्तो मलाई लाग्छ यसले युवा पुस्तालाई राजनीतिमा उत्साहित बनाउँछ